आदरणीय श्रोता नमस्कार। DUFM 107 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको आजको यस नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौं। म राधिका आचार्य अनि म अनु बस्दाकोटी। यो कार्यक्रम नेपाली मौलिक कला र संस्कृतिको संरक्षणको लागि तयार पारिएको एक विशुद्ध मौलिक कार्यक्रम हो। कार्यक्रमको आजको श्रृङ्खलामा हामी समाचार सामग्रीका साथमा नेपाली बाजाहरूको संरक्षण, संवर्धन र प्रवर्धन कार्यमा सक्रिय रही आफ्नो व्यक्तिगत पहलमा राष्ट्रिय लोक बाजा संग्रहालय सञ्चालन गर्दै आउनुभएका संस्कृति प्रेमी व्यक्तित्व रामप्रसाद कँडेल र उहाँले लोकबाजाको संरक्षणमा खेल्नुभएको भूमिकाको विषयमा उहाँसँग गरिएको कुराकानी र लोकबाजाले हाम्रो लोक संस्कृति संरक्षणमा खेलेको भूमिकालाई समेटेर तयार पारिएको एक रिपोर्ट अनि नेपाली मौलिक लोक बाजाहरूको संरक्षणका लागि के गर्नुपर्छ त भन्ने विषयमा सर्वसाधारणको धारणा तथा सुमधुर लोकभाका पनि प्रस्तुत गर्नेछौँ। श्रोता, अबको क्रममा हामी विगत लामो समयदेखि नेपाली मौलिक कला संस्कृतिको संरक्षण अभियान सञ्चालन गर्दै मौलिक लोकबाजाको संरक्षणको अभियानमा लागिरहनुभएका व्यक्तित्व राष्ट्रिय लोकबाजा संग्रहालयका संस्थापक एवं बाजा विज्ञ रामप्रसाद कँडेलसँग नेपाली मौलिक बाजाको विषयमा गरिएको कुराकानी। अब प्रस्तुत छ लोकबाजा संग्रहालयका संस्थापक एवं बाजा विज्ञ रामप्रसाद कँडेलसँग गरिएको कुराकानीको सम्पादित अंश। सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ। तपाईको परिचयबाट सुरु गरौँ न। हजुरको परिचय? म रामप्रसाद कँडेल। लोकबाजा भनेको के हो त र यसको संरक्षण किन आवश्यक छ त? बाजा भनेको हामी आफै हो के, एउटा मान्छे बाजा हो। बाजा हामीसँग दुईटा बाजा हुन्छ जिउँदो हुँदा, मोर्दा 2.5 बाजा हुन्छ। जस्तो हामीले ताली बजाउँछौँ, एउटा बाजा हो। भाषा बनेको थिएन। आदि बेलामा आफ्नो चाहिँ खुसीहरू, आफ्नो दुःखहरू अथवा आफ्नो के अभिव्यक्तिहरू गर्ने एउटा चाहिँ ताली भयो। अनि अर्को चाहिँ सुसेली गर्ने, सिठी हाल्ने ताल बाजा तालीको, सिठी सुसेली चाहिँ हामीले सुर बाजाको हामीले चाहिँ आफूले गर्न सक्छौँ होइन। अनि यी बाजाहरू चाहिँ अब हामीसँग आफैसँग छ। त्यसले गर्दाखेरि बाजाको महत्त्व र हाम्रो आफ्नो महत्त्व एउटै हो। त्यसैले गर्दा लोकबाजाको महत्त्व छ। नेपालमा चाहिँ कति प्रकारका बाजाहरू छन्? तपाईँसँग के तथ्याङ्क छ? हामीसँग झन्डै अहिले 1350 जति प्रकारको बाजाहरू पत्ता लाग्यो नेपालमा। त्यो मध्ये 655 प्रकारको बाजाहरू चाहिँ हामीसँग कलेक्सन छ र अहिले चाहिँ त्यसमा हामीले झन्डै 50वटा जति फेरि बाजाहरू चाहिँ लोप भइसकेको जस्तो देखिएका बाजाहरू, कसैको स्मृतिमा, कतै अभिलेखमा, कतै त्यसो भएको बाजाहरू र फेरि हामीले 50वटा जति बाजाहरू फेरि बनाउँदैछौँ। अन्य बाजाहरूको खोजी कार्य चाहिँ किन हुन नसकिरहेको होला त? तपाईँले के पहल गर्नुभएको छ? अब यसो छ, जस्तो हामीसँग त एक त स्रोतहरू कम छ। हामीसँग चाहिँ हाम्रो संस्था भनेको अनफन्डेड हो होइन। राज्यले हामीलाई अनुदान दिँदैन खासै। 27 वर्ष हाम्रो गर्न लागेको र अनि हामी आफै काम गर्नुपर्छ। हामी 25जना जति मेम्बरहरू छौँ। अनि हामी आफै मेहनत गरेर आफैले कमाएर 2-4 पैसा बचेको पैसाले बाजा कलेक्सन गर्ने, गाउँ गाउँ जाने हो। त्यसमा 58वटा जति बाजाहरू चाहिँ हामीले डोनेसन प्राप्त गरेका छौँ म्युजिसियनहरूको र उहाँहरूका परिवारहरूसँग। कोही मृत भएपछि म्युजिसियनहरू छ भने उहाँहरूको परिवारबाट हामीले गरेका छौँ। अरू बाजाहरू चाहिँ हामीले खरिद गर्छौँ। अनि बाजा ल्याउँदाखेरि चल्तीको बाजा ल्याउँदैन, गाउँबाट बिग्रिएको बजाउन छोडेको बाजा अथवा कि नयाँ बनाउन लगाएर ल्याउँछौँ। हामीले चल्तीको बाजा ल्यायो भने गाउँ चाहिँ बाजा रहँदैन। बाजाहरू गाउँमै हुनुपर्छ, संस्कृति गाउँमै हुनुपर्छ अथवा जुन ठाउँमा हुनुपर्छ। अनि हामी त कपी रिप्लिका भए पनि अथवा बिग्रेको पनि बनाउँछौँ भने हामी त्यसरी गर्छौँ। अनि त्यो बाजा ल्याउँदा पनि अरू कस्तो हुन्छ भने त्यो बाजा मात्रै आउँदैन कि बाजाको चाहिँ कसले बनाउँछ, कहाँ बनाउँछ, किन बनाउँछ, कसरी बनाउँछ, बनाउने मेटेरियल के हो, कसले बनाउनुहुन्छ, कसले बनाउनु हुँदैन होइन। यसको लामो उ छ होइन। जस्तो कोही खग्राश्वरी ग्रहणको बेलामा बनाउनु पर्ने हुन्छ, कोही चन्द्रग्रहणको बेलामा हुन्छ होइन। कोही चाहिँ के छ भने पिपलको शनिको दशा लागेको बेलामा हामीले हँसियाहरू अथवा फलामकाहरू चाहिँ पिपलको रूपमा ठोक्छौँ, त्यसबाट बनाउनु पर्ने हुन्छ। यो तान्त्रिक प्रक्रिया हो। जस्तो चाहिँ के छ भने अब प्युरिफिकेसन जस्तो लाग्छ होइन। अब सामान्य मेटेरियल भन्दा त्यसको इनर्जी हुनु पर्यो त्यो बाजामा होइन। जस्तो ढ्याङ्ग्रोमा चाहिँ आवाज जे ठोके पनि बज्छ नि त, तर ढ्याङ्ग्रो बजाउँदाखेरि हामीलाई चाहिँ आनन्द आउँछ र त्यो हामीले रोक्नेको हुन्छ, म्युजिकल हिलिङ हुन्छ, त्यसको इनर्जी हुन्छ। त्यो भित्र चाहिँ विशेष तान्त्रिक सामग्रीहरूभित्र हुन्छ र त्यो बजाउँदाखेरि मन्त्र पाठ गर्ने, मन्त्र चाहिँ उच्चारण गर्ने बाजाको रिदमसँग चाहिँ त्यसले गर्दा हाम्रो शरीरलाई चाहिँ हामीले निको पार्ने एउटा चाहिँ म्युजिकल हिलिङ इनर्जी हुन्छ, म्युजिकल हिलिङ भन्छ। यस संग्रहालयमा भएका बाजाहरूको पहिचान चाहिँ कसरी गरिएको छ त?
म सङ्गीत विद्यार्थी पनि होइन होइन, मलाई त्यो थाहा पनि छैन। त्यसले गर्दाखेरि हामीले अब अध्ययन गर्दाखेरि गाउँमा जाने स्रोत व्यक्तिहरूसँग सोध्ने बुझ्ने, त्यसरी गरेर नि बाजाको हामीले चाहिँ अब नाममै पहिला थाहा हुनु पर्यो, किनकि कतै अभिलेख छैन। 27 वर्षमा के थाहा भने केही नामहरू चाहिँ अब गलत नाम पनि हामीले नाम चाहिँ उयो गरिरहेको छौँ। जस्तो एउटा एलम्बर भन्ने बाजा चाहिँ एलम्बर लेखेँ मैले, पब्लिकेसन गरेँ होइन, 3-4वटा किताबहरूमा त्यो कुरो एलम्बर आइसक्यो होइन। तर त्यो एलम्बर भन्ने बाजै रहन्छ कि केही जातिका प्रेमीहरूले आफ्नो जातको आफ्नो पुर्खाहरूको नाम चाहिँ अलि होस् भनेर उहाँले एलम्बर भन्ने नाम राख्नुभएको रहेछ। तर त्यो चाहिँ तुङ भन्ने बाजा रहेछ। कहिले कहिले अध्ययन गर्दाखेरि हामीले त्यो पनि हामीले सचेत हुनुपर्ने रहेछ कि यसरी बाजा मात्र सङ्ग्रह गरेर हाम्रो मौलिक परम्परा लोकपोन्मुख संस्कृतिको चाहिँ संरक्षण कसरी होला त? यसमा त्यस्तो के तालमेल होला? म्युजियम बनाएर अथवा चाहिँ बाजा कलेक्सन गरेर संस्कृति संरक्षण चाहिँ हुँदैन, तर यो सिम्बल हो क्या होइन। जस्तो भन्छ नि कि एउटा गीत छ कि कङ्गालीको घरमा ढिकी लडे जस्तो भन्ने एउटा गीत छ कि होइन। जसो गरेर खानेकुरै छैन, ढिकी के काम छ? त्यो ढिकी लडे जस्तो भन्नु मतलब कि त्यो ढिकी प्रयोग भएको होइन, त्यो बिम्ब हो होइन, मेटाफर भन्छ। त्यसै गरी हाम्रो बाजाहरू पनि बिम्ब हो, यसले केही पनि दिन्न। तर बाजा देखेपछि एउटा भाव आउँछ, यो बाजा कुन जातिको, मेरो जातिको, यो जातिको, ऊ जातिको थाहा हुन्छ। अनि त्यो जातिको बारेमा हामीलाई खोज्न मन लाग्छ, त्यो बारे सङ्गीत बुझ्न मन लाग्छ, गीत बुझ्न मन लाग्छ। र अनि हामीले दिने भनेको स्कुलको विद्यार्थीहरू अथवा जो अवलोकन गर्न आउने हुन्छ उनीहरूलाई एउटा चाहिँ क्वेसन दिएर पठाउने हो। यहाँ म्युजियम आएपछि उनीहरूले बाजा हेर्छन्, हेरिसकेपछि यो बाजाको बारेमा त मेरो बाबाआमालाई सोध्नु पऱ्यो, मेरो काका काकीलाई सोध्नु पऱ्यो, मेरो मामा माइजूलाई सोध्नु पऱ्यो, मेरो हजुरबाजुआमालाई सोध्नु पऱ्यो, अथवा मेरा गुरुहरूले सोध्नु पऱ्यो भन्ने हामीले क्वेसन उठाउने हो। र सङ्ग्रहालयले गर्ने भनेको चाहिँ क्वेसन उठाउने हो र उनीहरूलाई के छ भने बाजाहरू सिक्न लगाउने। एउटा नेपाली एउटा लोक बाजा भन्ने हाम्रो कार्यक्रम छ। एउटा नेपालीले हाम्रो एउटा लोक बाजा सिकाउन सक्यो भने हाम्रो यस्तो म्युजियमहरू केही औचित्य हुँदैन, म्युजियम आवश्यक छैन। र जबसम्म चाहिँ हामीले बाजा बजाउन सिक्दैनौँ त्यो बेलासम्म चाहिँ फेरि म्युजियम आवश्यक छ। त्यसो भए नेपाली लोक संस्कृतिलाई बचाउनको लागि चाहिँ के गर्नु पर्ला त? सङ्गीत संस्कृति बचाउनको लागि चाहिँ हामीले आफूले आफ्नो क्षेत्रको गीतहरू नाचहरूको अभिलेख गर्नु पर्यो। अहिले हामीसँग हात मोबाइल छ, ग्याजेट छ। कसैले बुढी मान्छेले नाच्यो भने त्यो छि भन्नुभयो, त्यो नाचको रेकर्ड गर्नु पर्यो। उनीहरूले गाएका 2टा टुक्रा गीतहरू भए पनि त्यो रेकर्ड गर्नु पर्यो। अनि त्यस्तो कुनै बाजा छ भने त्यसको फोटोहरू खिच्नु पर्यो। त्यो बाजा बजाउने मान्छेको कोही छन्, तिनीहरू डाटाहरू चाहिँ नामहरू फोन नम्बरहरू हामीले उपलब्ध गराउन सक्यो भने हामीले त्यो उहाँहरूसँग भेटेर उहाँहरूको चाहिँ बारेमा खोजेर बुझेर त्यो गीतहरू भाकाहरू गर्नुपर्छ। त्यो हामीले रेकर्ड गर्छौँ र त्यसलाई जीवन्त बनाउँछौँ। जस्तो हामीसँग 60,000 भन्दा बढी भाका छ नेपालमा। अनि एउटै भारद्वाज भन्ने चरा छ, त्यो भारद्वाज भन्ने चराको के छ भने त्यसले 128वटा ताल निकाल्छ घाँटीबाट क्या। इङ्ग्लिसमा क्रोफेसेन्ट भन्छ, नेपालीमा भारद्वाज भन्ने चरा छ होइन। त्यस्तै कति चरा छन्। अनि त्यो चराहरूकोबाट हामीले भाकाहरू सिक्यौँ। अनि ती भाकाहरू चाहिँ के छ त भने हामीसँग अभिलेख छैन होइन। अभिलेखहरू हामीले चाहिँ लेखेर सक्यो भने किराहरूबाट चाहिँ हामी नाच सिकेका छौँ, जीवजन्तुबाट नाच सिकेका छौँ हेर्नु छैन, हरेक छ। जस्तो चाहिँ जौको गेडाबाट बाजा बनाउन सिकेका छ। जौको गेडा एवं मृदङ्ग वैदिक कालमा बज्थ्यो। गाईले चाहिँ चर्दाखेरि चाहिँ त्यो गाईको जिउमा चाहिँ केही चरा केही बस्यो, झिँगा बस्यो भने झिँगा भगाउनलाई गाईले पुच्छर जुन घुमाउँछ नि, चलाउँछ नि, त्यो चलाउँदाखेरिको चाहिँ एउटा जुन आवाजबाट चाहिँ हाम्रो चाहिँ त्यहाँ धेनु पुच्छ मृदङ्ग भनी बन्यो। अनि जाँड बनाउने भाँडामा चाहिँ एक प्रकारको भाँडा हुन्छ, त्यो भाँडाबाट चाहिँ के छ भने हामीले हेरेर त्यो एउटा चाहिँ कोचा खी भन्ने नेवारीहरू बाजा बनाउन सिक्यौँ भने चाहिँ यी चिजहरू चाहिँ के छ भने हामीले संस्कृतिबाट सिक्छौँ र हामीले यी बाजाहरूबाट चाहिँ सक्दो चाहिँ हामीले संस्कृति संरक्षण गर्न अरूभन्दा सजिलो र छिटो सक्षम हुन्छ। जस्तो आजकलका युवा पुस्ताहरू जो चाहिँ ड्रम सेट लगायतका आधुनिक बाजाहरूमा रमाइरहेका छन् होइन, उनीहरूले चाहिँ तपाईँको कामलाई कसरी हेरिरहेका छन्, के भन्न चाहनुहुन्छ त? यस्तो हुन्छ, युवा पुस्ताहरूमा कस्तो छ भने नौलो कुरोप्रति खोज हुन्छ। अनि अलिकति वर्ष काट्नुपर्छ क्या। 2-4 हिउँद काटिसकेपछि अब सौतने आमा भनेको आफ्नो आमा भनेको त उनीहरूले चिन्छन् नि। अनि त्यसले गर्दाखेरि अहिले छोड्नुपर्छ। उनीहरूले जुन बाजा बजाए भने अहिले के हामीले केही भन्नु सिक्ने बेला सिक्छन्। तर 2-4 वर्षपछि उनीहरू देख्छन् कि हामी त गलत ठाउँमा लागिरहेको रहेछौँ, बाटो त यता रहेछ भने आउँछन्। जस्तो हामी कहाँ आइरहेछन् अहिले होइन। तमाम चाहिँ अब साथीहरू चाहिँ अब सारिङ सिक्न आउनुहुन्छ, मादल सिक्न आउनुहुन्छ, हरेक बाजाहरू सिक्न आउनुहुन्छ, बाजाबारे सोध्न आउनुहुन्छ होइन। त्यो जब नयाँ पुस्ता चाहिँ एक दिन चाहिँ अब अहिले स्कुलमा सिकिरहेछन्, बाँसुरी बजाउन सिकिरहेछन्, धिमे बजाउन सिकिरहेछन्, मादल बजाउन सिकिरहेछन्, त्यो पुस्ता जब अब +2 गरेर अलि माथि उच्च शिक्षा पढ्छन् नि, त्यो बेलासम्म तिनीहरूले आफ्नो बाजालाई निरन्तर गरे भने त्यो जुन अहिले जुन नाम चलेका सङ्गीतकर्मीहरूको चाहिँ पेसा चाहिँ धरापमा पर्छ। त्यो नयाँ पुस्ताले त्यो ठाउँ लिन्छ र उहाँहरू चाहिँ ओझेलमा पर्नुहुन्छ। र यदि अहिले उहाँहरूले सकेसम्म चाहिँ ठेट बाजाहरूलाई
प्रयोग गर्नु हो भने उहाँहरू बाँच्नु होला, नत्र भने त उहाँहरूको अवस्था चिन्ताजनक हुन्छ। पहिले प्रशिक्षण पनि दिने गर्नुभएको छ? ट्रेनिङ दिन्छौँ हामीले यहाँ म्युजियममा आएको साथीहरूलाई हामीले आफ्नो जानेको गर्छौँ र अनि अब यहाँ नहुने भयो भने गुरु कहाँ पठाएर त्यति बाजाको गुरु कहाँ पठाएर उहाँ सिक्ने गर्ने व्यवस्था गरेका छौँ। हाम्रा मौलिक बाजाहरू मौलिक कला संस्कृति र परम्पराको समग्र रूपमा संरक्षण गरी भावी पुस्तामा हस्तान्तरण गर्न राज्यले चाहिँ के गर्दा राम्रो होला, अथवा तपाईँको उहाँलाई सुझाव के छ त? पहिलो कुरो त कस्तो छ भने राज्यले सङ्गीतको महत्त्व थाहा हुनु पर्यो। त्यो राज्यले चाहिँ थाहा हुनु पर्यो अभौतिक साङ्गीतिक सम्पदा भन्छ कि जुन पैसा हो। यदि इन्डियाले भाङ्डा नाच बेच्न सक्छ, अरबौँ कमाछ भाङ्डा बेचेर इन्डियाले, कथकली बेचेको छ, भरतनाट्यम बेचेको छ, त्यस्तो त हामीसँग 3000 भन्दा बढी छ कि। अगाडिसँग गाइने किरा उड्छ, गाइने किराको पनि नाच छ कि हामीसँग। गडेउला चाहिँ यसो गरेको छ, गडेउलाको पनि नाच छ, सर्पको जस्तै नाच, सर्पको पनि नाच, माछाको पनि नाच, सिली भन्छ यसलाई। त्यस्ता चाहिँ हजारौँ प्रकारको सिलीहरू छन्, नाचहरू छन् हामीसँग। अब एउटै चाहिँ झ्याउरे गीतलाई मात्रै हामीले झ्याउरे गीत झ्याउरे नाचलाई मात्रै हामीले चाहिँ यसलाई प्रवर्धन गर्न सक्यो भने विश्वभरि पैसो कमाउनलाई खासै गाह्रो पर्दैन जस्तो लाग्छ। राज्यले चाहिँ ती गीतहरूको सङ्गीतहरूको महत्त्व बुझिदिनु पर्यो, त्यसलाई विश्व स्तरमा प्रवर्धन गर्नु पर्यो। हाम्रो लोक संस्कृति अनि लोक बाजाहरूलाई संरक्षण गरेर पछिसम्मको लागि पनि बचाइराख्नको लागि चाहिँ थप के गर्नु आवश्यक हुन्छ? त्यसलाई त के छ त भने अब हामी आफ्नो कुल धर्महरू आफ्नो समाजमा आफ्नो जातिमा जुन जुन बाजाहरू छन् त्यो बाजा त जान्नै पर्यो। त्यो बाजा नाच गीत जाने भने रह्यो, होइन भने यस्तो 2-4 म्युजियम भएर 2-4 क्लास कलेज भएर यो त के गर्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका र के भन्नुपर्ने कुराहरू छन्? त्यस्तो त केही छैन, तर अब हामी एउटा मान्छे एउटा जातिमा छौँ, एउटा वर्ग एउटा समूहमा छौँ भनेपछि आफ्नो जातिको अथवा आफूलाई अनुकूल लागेको एउटा बाजा, एउटा नाच अथवा एउटा गीत एउटा सिक्न पर्यो हामी यो नेपालीहरूले। त्यति गऱ्यो भने हामी नेपाली सङ्गीत संस्कृति नष्ट हुँदैन र एउटा नेपाली एउटा लोक बाजा भन्छौँ हामीले। एउटा बाजा बजाउनुहोस्, यदि बजाउन सक्नुहुन्न भने घरमा लगेर एउटा झुन्याएर राख्नुहोस्। त्यो झुन्याएर राख्दा पनि आज झुन्याए हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो तपाईँले बजाउनु मन लाग्छ क्या। अनि बजाइसक्यो त सिक्यो नि त, अनि एउटा निरन्तरता त बस्यो नि त। त्यसले गर्दा एउटा नेपाली एउटा लोक बाजा भन्छौँ। हस्त व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, हामीले पनि नबुझेका नजानेका थुप्रै कुराहरू जान्ने मौका पायौँ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँले पनि यहाँसँग आइदिनु भयो। हो श्रोता, नेपाली मौलिक कला संस्कृतिको संरक्षण र विकासको लागि हाम्रा मौलिक बाजाहरूको पनि संरक्षण गर्नुपर्दछ। यदि हामीले हाम्रा मौलिक कला र संस्कृतिलाई जोगाउन सकेनौँ भने हाम्रो पहिचान र अस्तित्व समेत सङ्कटमा पर्न सक्छ। त्यसको लागि आम नागरिक, नेपाल सरकार र नीति निर्माता सबैको समन्वयले मात्र हाम्रा लोक बाजाहरू चिरस्थायी रूपमा संरक्षण गर्न सकिन्छ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ TUFM 107 मेगाहर्ज र यो कार्यक्रम हो हाम्रो कला हाम्रो संस्कृति। अब पुनः कार्यक्रममा अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छौ। नेपाली लोक बाजाको संरक्षण, सम्वर्धन र प्रवर्धन कार्यले मौलिक कला संस्कृतिको समेत संरक्षण गर्दछ। यसै सन्दर्भमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौ। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सन्तोष बस्गाई। नेपाल प्रशस्त मात्रामा बाजाहरू भएको स्थान हो। यहाँ हरेक जात जाति, भाषा, संस्कृति र रीतिरिवाजको आफ्नै किसिमका बाजाहरू रहेका छन्। भौगोलिक रूपमा समेत ती बाजाहरूको आफ्नै किसिमको महत्त्व रहेको छ। हिमाल, पहाड र तराई सबैको आफ्नै मौलिक बाजा र परम्पराहरू रहेका छन्। ती हरेक परम्परासँग बाजा पनि जोडिएकै पाइन्छ। मादल, सारङ्गी, टुङ्ना, डम्फु जस्ता ठेट नेपाली बाजाहरूले नेपाल र नेपाली संस्कृतिको अस्तित्व राखेका छन् र जातीयता चिनाएका छन्। त्यसो त नेपाली लोकबाजाले नेपाली ढुकढुकी बोलेको हुन्छ भने लोकबाजाले राष्ट्रिय पहिचान पनि गराएका छन्। नेपाली लोकबाजाहरू कुनै फुकेर बजाइन्छन् भने कुनै रेटेर बजाइन्छन्, त्यसै गरी कुनै ठटाएर बजाइन्छन् भने कुनै पिटेर बजाइन्छन्। विभिन्न जात जाति र समुदायको बसोबास भएको हाम्रो देश नेपाल सांस्कृतिक हिसाबले समृद्ध छ। हरेक जात जातिका आफ्नै बाजा र नाचगान छन्। एक अध्ययन अनुसार नेपालमा 1 लाख हाराहारीमा लोक भाका छन्। त्यस्तै 3000 जति नाच र 1350 भन्दा बढी बाजाहरू रहेका छन्। ती बाजाको ताल र सुरमा विविधता छ, जसबाट लाखौं किसिमका धुन निकाल्न सकिन्छ।
धेरैलाई थाहा नहुन सक्छ, तर काठमाडौँको त्रिपुरेश्वरमा हाम्रा मौलिक वाद्य बाजनहरूको सङ्ग्रहालय छ। राष्ट्रिय लोकबाजा सङ्ग्रहालय नामक यस सङ्ग्रहालयमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रयोग गरिने जातीय, धार्मिक, ऐतिहासिक महत्त्वका विभिन्न लोकबाजाहरू सजाइएका छन्। बाजाहरूलाई सिलसिलाबद्ध रूपमा भूगोलको आधारमा राखिएको छ। लोकबाजाहरूको संरक्षणका निमित्त देशमा स्थापित यो एकमात्र सङ्ग्रहालय हो। रामप्रसाद कडेलको एकल पहलबाट निर्मित यस सङ्ग्रहालयमा सारङ्गी, ढोल, नगरा, नरसिंह, हुड्को, नागफाँडी, बिनायु, मादल, डमरू, फातुङ्ग, मृदङ्ग आदि गरी जम्मा 655 थरीका बाजाहरू सङ्ग्रहित छन्। हाम्रै देशमा मात्र 1300 भन्दा बढी मौलिक बाजाहरू रहेकाले थप बाजाहरूको खोजी जारी रहेको सङ्ग्रहालयका संरक्षक तथा संस्थापक रामप्रसाद कडेल बताउनुहुन्छ। लोप भइसकेको जस्तो देखिएका बाजाहरू कसैको स्मृतिमा भएको 50वटा जति बाजाहरू फेरि बनाउँदैछौँ। 58वटा जति बाजाहरू चाहिँ हामीले डोनेसन प्राप्त गरेका छौँ म्युजिसियनहरूको र उहाँहरूका परिवारहरूसँग। अरू बाजाहरू चाहिँ हामीले खरिद गर्छौँ। अनि बाजा ल्याउँदाखेरि चल्तीको बाजा ल्याउँदैन, गाउँबाट बिग्रिएको बजाउन छोडेको बाजा अथवा कि नयाँ बनाउन लाएर ल्याउँछौँ। पश्चिमा शैलीको बढ्दो प्रभावका कारण आजकल टुङ्ना र डम्फुको धुनमा भन्दा गिटार र ड्रमको बिटमा रमाउने युवा पुस्ताका निमित्त आफ्नो पहिचानका बारेमा जान्ने उपयुक्त स्थान राष्ट्रिय लोकबाजा सङ्ग्रहालय नै रहेको र सरकारले पनि यस्ता बाजाहरूको संरक्षण गर्नेतर्फ ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ लोक संस्कृतिलाई माया गर्नुहुने व्यक्तित्व हरिप्रसाद पन्त। बाजाले नै आफ्नो संस्कृतिहरूलाई चाहिँ उजागर गर्छ, त्यसलाई रस भर्छ। बाजाले संस्कृतिलाई सिँगारेको हुन्छ। ती सिँगार्नलाई प्रयोग हुने सबै किसिमका बाजाहरू यहाँ छन्। हाम्रो लोक संस्कृतिलाई मात्रै पनि होइन, राष्ट्रको सुरक्षा गर्न प्रयोग गरिएका बाजाहरू पनि छन् यो ठाउँमा। त्यसका बेग्लै किसिमका इतिहासहरू छन्। अब त्यो बाजाहरूको विषयमा भन्न सक्ने र बुझाउन सक्ने मान्छे बिरलै छन्। हरेक स्कुलबाट, हरेक ठाउँबाट यहाँको भिजिट गर्न खोज्ने, त्यसलाई जान्न खोज्ने, यसलाई पढाउने ठाउँ, यसलाई बुझाउने ठाउँ, यसको विषयमा पढाइ होस्, कुनै ठाउँ पाठ्य पुस्तकमा राखियोस्। राज्यले गर्ने भनेको अपनत्व लिने भनेको चाहिँ त्यो घरमा गएर बस मात्रै भनेर त होइन, संरक्षण पनि गर्न पर्यो भने यसको प्रचार प्रसार हुनु पर्यो। त्यसो त सङ्ग्रहालयमा बढी विद्यार्थीहरू नै आउने गरेका छन्। कोर्सको माग पूरा गर्न होस् या बाजाहरू हेर्नकै लागि होस्, विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूको जमात देख्दा हाम्रो कला र मौलिक बाजाको बारेमा जान्न र बुझ्न इच्छुक जमातहरू व्यापक रहेको देख्न सकिन्छ। सङ्ग्रहालयमा भ्रमण गर्न आउनुभएका स्याङ्जाका विद्यार्थी सरोज भट्टराई यसो भन्नुहुन्छ। पहिलेदेखि चलिआएको संस्कृति बचाउनु पर्ने, अब यहाँ चाहिँ म्युजियम छ, राम्रो हो। अब चाहिँ पछिका पुस्ताले देख्न पाउनु पर्यो। हामीले त देखियो अलिअलि, के संरक्षण नगर त भेट्दैन नि त। पछिको फोटो मात्र सीमित नहोस्, म्युजियममा छ, जतन गर्नु पर्यो, संस्कृति हाम्रो बचाउनु पर्यो। त्यही हो, धेरै त थाहा छैन। सङ्गीत फदक ध्वनिहरूको तालमेल मात्र नभएर मानव सभ्यताको चित्र हो। कुनै सङ्गीतले युगको पहिचान बोलेको हुन्छ भने कुनैले समाजको। विभिन्न भूगोलको फरक कालखण्डमा बसोबास गर्ने मानिसका प्रकार, उनीहरूको जीवनशैली, सोचाइको परिधि, चालचलन लगायत विविध पक्षको प्रतिबिम्ब हो सङ्गीत। त्यसैले देशको मौलिक सङ्गीत र वाद्य बाजनलाई त्यहाँको धरोहर मानिन्छ, सार्वजनिक सम्पत्तिका रूपमा जगेर्ना गरिन्छ। पछिल्लो पुस्तामा परम्परागत बाजा भन्दा पनि आधुनिक प्रविधिमा ध्यान बढ्दै गएकाले पुराना संस्कृति र परम्परा ओझेलमा पर्दै जान थालेका हुन्। पछिल्लो पुस्तामा पुराना लोकबाजाको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने भावना नदेखिएकाले यस्ता मौलिक बाजाहरू लोप हुँदै गएको बाजा सिक्दै गर्नुभएका अनिल थापा मगर बताउनुहुन्छ। कुनै पनि चिज लोप हुनबाट बचाउनु भनेको जो कोहीको दिमागमा हुँदैन, आफ्नै लागि दौडिरहेको हुन्छ मान्छेले होइन। अब बाजा देख्यो, सुन्यो होइन, कोही बजाउँछ वाह गरिदियो, तर त्यो बजाउनुको लागि उसले कति तपस्या गरेको छ, किन त्यो मान्छेले बजाइरहेको छ, यसका भित्री कारणहरू खोज्दैन अहिलेको मान्छेले होइन। यो बाजा भनेको चाहिँ अब देवी देवताहरूले बनाउनु भएको हो, यो मान्छेले बनाएकै होइन क्या। मान्छे त त्यसको एउटा के छ, हामी डिभाइस मात्रै हो, एउटा निमित्त मात्रै हो। मान्छेको माध्यमबाट त्यो बनाएको थियो, तर पछि आएर मान्छेले चाहिँ अब त्यो आधुनिक चिजलाई, जुन चिज सजिलो छ पेट पाल्न, त्यो चिजलाई मात्रै मुख्य माने हो। लोकबाजा र लोकभाकाको संरक्षणका लागि दीर्घकालीन योजना बनाउने, नागरिकलाई मौलिक बाजाका बारेमा सचेत गराउनेतर्फ आवश्यक सचेतनामूलक कार्यक्रम गर्नु पनि जरुरी छ। आधुनिक प्रविधिको विकासले लोकबाजाको अभ्यासलाई केही सरल बनाए जस्तो देखिए पनि लोकबाजा गाउने र बजाउने अभ्यास बिना आधुनिक प्रविधिले पनि स्रोत पाउन सक्दैन।
विवाह, कर्मकाण्ड, व्रतबन्ध, चाडबाड, जात्रा, रोपाई, विभिन्न पूजा लगायत धार्मिक एवं सामाजिक सांस्कृतिक मूल्य मान्यतामा नयाँ प्रविधिले गर्दा मौलिक लोकबाजा ओझेलमा पर्दै गएका छन्। यसर्थ आधुनिक माध्यमको प्रयोग गरिरहँदा धरातलको रूपमा रहेको लोकबाजा बजाउनु पर्ने कामलाई जीवन्तताका लागि सबै क्षेत्रले गम्भीर भएर ध्यान दिनु जरुरी छ। त्यसैले यस्तो सम्पत्तिको अथाह भण्डारको रूपमा रहेको मौलिक धरोहरहरूको खोज अनुसन्धान गरी संरक्षणका लागि राज्यको अहम भूमिकाको जरुरत रहेको छ। पक्कै पनि श्रोता, हाम्रा लोकबाजाहरू भनेका हाम्रो अमूल्य निधि हुन्। यिनको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी भावी पुस्ताको लागि जोगाइराख्नु हामी सबैको कर्तव्य हो। त्यसो त सर्वसाधारण नागरिकको चाहिँ यस विषयमा के धारणा छ त? बाजाहरूको संरक्षण, विकास र प्रवर्धनको लागि के गर्नु पर्ला त भनी हामीले राष्ट्रिय लोकबाजा संग्रहालय त्रिपुरेश्वरमा भेटिनुभएका केही व्यक्तिहरूलाई सोधेका छौँ। सुनौ उहाँहरूको प्रतिक्रिया उहाँहरूकै आवाजमा। रामशरण कुइकेल, रसुवा जिल्ला कालिका गाउँपालिका वडा नम्बर 3 रसुवा हो। एकजना व्यक्तिले पनि यस्ता लुप भएर गएका बाजाहरू व्यवस्थित रूपमा चाहिँ यसलाई सङ्कलन गरेर यो बाजा यस्तो हो, यो प्रकारको हो, यतिखेर यो समयमा भन्ने खालका सबै खालको चिनारी सहितको बाजाहरू राख्नुभयो। यो त अझ राज्यले पनि यसलाई चाहिँ अझ व्यवस्थित गर्ने उद्देश्यले चाहिँ उहाँलाई साथ दिनुभएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। म आयुष सपकै, घर मेरो नलपरासी, हाल म काठमाडौँ बसिरहेको छु। हाल अहिले ब्याचलरमा छु म। अब यो संरक्षण गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भने जस्तो हो। अब हामीले देख्न पायौँ, अब अर्को पुस्ताले पनि देख्न पाओस्। जति थाहा पाइयो त्यसको महत्त्व त्यति बुझ्दै गइन्छ क्या। थियो भने थियो, ठिक छ भने अब हामीले देखेपछि त्यसलाई कसरी युज गरेर रहेछन् त्यसरी थाहा पाएपछि त्यसको इम्पोर्टेन्स बल्ल बुझ्दै जान्छ हामीले। जबसम्म देखिँदैन त्यसको इम्पोर्टेन्स थाहा चाहिँ हुँदैन क्या। प्रत्यक्ष देखे भने चाहिँ बल्ल केही हो जस्तो लाग्छ सबैलाई। त्यसैले पनि संरक्षण गर्नु नै पर्छ। यो मेरो नाम विजय परियार। यो त राज्यले गर्नुपर्ने काम व्यक्तिगत रूपमा भइरहेछ। यो त एकदम राम्रो काम हो। यसमा चाहिँ सरकारी तवरबाट नि सहयोग गर्यो भने चाहिँ अझ राम्रो हुन्छ। अझ आउँदो पुस्ताहरूलाई चाहिँ यो बाजाहरूको बारेमा विस्तृत जानकारी, यसलाई अझ व्यवस्थित तरिकाले राख्न पायो भने चाहिँ अझ सुरक्षित र राम्रो हुन्छ भन्ने लाग्छ। सरोज भट्टराई, म चाहिँ सिङ्जाबाट स्टुडेन्ट हो, ब्याचलर फर्स्ट सेमेस्टर। पहिला जस्तो त अहिले छैन कि कताको रेयर भेटिन्छ। गाउँमा पनि अब बाजा भनेर बिहेमा पहिला जस्तो बाजा असल भेटिँदैन। पञ्चे बाजा भनेर चाहिँ बाजा बजाउँथ्यो, रमाइलो हुन्थ्यो। पहिलादेखि चलिआएको संस्कृति बचाउनु पर्ने। अब यहाँ चाहिँ म्युजियम छ, राम्रो हो। अब चाहिँ पछिका पुस्ताले देख्न पाउनु पर्यो। हामीले त देखियो अलिअलि, के संरक्षण नगर त भेट्दैन नि त। जतन गर्नु पर्यो, संस्कृति हाम्रो बचाउनु पर्यो। हरिप्रसाद पन्त, चन्द्रगिरी नगरपालिका 15, 3 थानामा बसोबास गर्छु। यी विशेषता भएको बाजाहरूलाई यहाँ राख्नु भएको छ। यो एउटा महान काम हो। यी बाजाहरू चाहिँ नेपालमा पनि प्रयोग हुँदा रहेछन् भनेर अन्तर्राष्ट्रिय क्षेत्रलाई शुद्ध चिनाउनलाई यो लोकबाजा संग्रहालयले मद्दत गरेको छ र यस्ता काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ। यो राष्ट्रको सम्पत्ति हो, यसको अपनत्व चाहिँ राष्ट्रले नै लिनुपर्छ भन्ने लाग्छ। पक्कै पनि श्रोता, हाम्रा मौलिक धरोहरहरूको संरक्षण कुनै एक व्यक्ति वा संस्थाले मात्र गरेर हुँदैन। यस्ता धरोहरहरूको अपनत्व राज्यले पनि लिन जरुरी छ। अनुप, तिमीलाई थाहा छ हाम्रो देशमा कति थरीका बाजाहरू छन्? थाहा छैन। कति छन्, किन जानिराख्नु पर्यो? त्यस्तो होइन नि अनुप, बाजाहरू त हाम्रो संस्कृतिसँग जोडिएका धरोहर हुन् नि। यी हाम्रा संस्कृतिको बारेमा हामीले जानकारी नराखे कसले राख्ने त? अहिले हाम्रो देशमा 1300 भन्दा धेरै बाजाहरू छन्। त्यसमध्ये 655 प्रकारका बाजाहरू त लोकबाजा संग्रहालयमा संग्रहित छन् नि। ए हो, मलाई त थाहै थिएन यार। तिमीले बताइदेऊ, धन्यवाद छ है तिमीलाई। हजुर, नेपाली मौलिक बाजाहरू हाम्रो सम्पत्ति र धरोहर हुन्। त्यसैले आधुनिक बाजाहरूको सट्टा मौलिक लोकबाजाको मात्र प्रयोग गरौँ। हाम्रा मौलिक कला र संस्कृतिको संरक्षणमा सबै मिली जुटौँ। TUFM 107 मेगाहर्ज द्वारा जनहितमा जारी सन्देश। तपाईँ अहिले TUFM 107 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो कार्यक्रम हो हाम्रो कला हाम्रो संस्कृति। श्रोता, लोकगीत भनेको लोकले गाउने, अझ भनौं जनजनको जिब्रोबाट निस्कने एक फरक साहित्यिक विधा हो। लोकगीतमा जनजनको बोली हुन्छ। लोकगीतले समाज बोल्छ, गाउँ बोल्छ, हामी जन्मिएको ठाउँ बोल्छ। त्यसैले लोकगीत हामी सबैको मनमुटुमा एकदमै छिटो रगत जत्तिकै प्रवाह हुन्छ। लोकगीतमा माया प्रेमको कुरा, वियोग र बिछोडको पीडा, खुसी, रोदन, हाँसो, आँसु सबैको सम्मिश्रण पाइन्छ। अबको क्रममा यहाँहरूमाझ एउटा गीत राख्न चाहन्छौ। विमलराज छेत्रीको संकलन, संगीत र स्वरमा सजिएको जिन्दगानीमा एल्बमबाट नरहरले जन्मियौ हामी। बोलको यो गीत यहाँहरूको लागि।
हवस् त श्रोता, यिनै विविध सामग्रीहरू प्रस्तुत गर्दा गर्दै आजको लागि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव या प्रतिक्रिया छ भने कार्यक्रम हाम्रो कला हाम्रो संस्कृति TOFM 107 मेगाहर्ज प्रदर्शनी मार्ग काठमाडौँमा पत्राचार गर्नुहोला भन्दै कार्यक्रम उत्पादन सहयोगी साथीहरू सन्तोष बजगाई र दीक्षा भट्टराईसँगै म अनुप बस्ताकोटी अनि म राधिका आचार्य पनि बिदा हुन्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्ते।